अनलाइन टेलिभिजन रातोपाटी .com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्च महाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्च महाभूत तत्त्व अन्तर्गत तपाईँहरूको केतु सम्बन्धी छोटो जानकारी म गराउनेछु। तपाईँको जन्मकुण्डलीमा केतु ग्रह 3, 6, 10 र 11 स्थानमा बसेको छ भने उच्च भएर मित्रगिरी भएर सोगिरी भएर तपाईँको जन्मकुण्डलीमा केतु बसेको छ भने तपाईँलाई केतुले भाग्यमा उन्नति गराउने, प्रगति गराउने र कुलमा समेत उन्नति प्रगति गराउनको लागि केतुको केन्द्रीय भूमिका रहेको पाइन्छ। यो छोटो ज्योतिष सम्बन्धी जानकारीपछि अब भने राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति गरिने, व्यवसायमा समेत सफलता मिल्ने, मान सम्मानमा पनि वृद्धि हुने, तपाईँको राज्य लाभ हुने, तपाईँको व्यापारिक रूपमा पनि सफलता मिल्ने, आर्थिक रूपमा सफलता मिल्ने समेत योग रहेको छ। वृष राशि, तपाईँको साताको सुरुमा शरीरमा कष्ट पाउने योग रहे पनि मध्यदेखि अन्त्यसम्म भने आर्थिक रूपमा सफलता मिल्ने, भूमि कार्यमा पनि लाभ हुने र सामाजिक सेवामा समेत सहभागी हुने शरीर हुने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरु र अन्त्यमा पारिवारिक रूपमा सन्तोष मिल्ने, मित्रसँग भेट हुने, धार्मिक कार्यमा पनि सफलता पाउने योग रहे पनि साताको मध्यतिर भने तपाईँको खर्चमा वृद्धि भइरहने र रोगबाट पनि शरीरमा कष्ट पाउने योग रहेको छ। कर्कट राशि, तपाईँको साताको सुरु र अन्त्यमा शत्रुबाट कष्ट पाउने, खर्चमा वृद्धि हुने, रोगबाट पीडा पाउने भए पनि तपाईँको साताको मध्यतिर भने आफन्तजनबाट सन्तोष पाउने र नयाँ मित्रसँगको भेटसँग हुने योग रहेको छ। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईँको बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट सन्तोष मिल्ने, आर्थिक रूपमा लाभ हुने योग भए पनि तपाईँको साताको मध्यतिर भने शत्रुबाट कष्ट पाउने र खर्च बढ्ने योग रहेको देखिन्छ। कन्या राशि, तपाईँको साताको सुरु र अन्त्यमा भूमि कार्यमा बाधा हुने, मातृपितृबाट कष्ट हुने र आफन्तजनबाट समेत पीडा पाउने, शत्रुबाट बाधा हुने योग भए पनि तपाईँको साताको मध्यतिर भने बौद्धिक कार्यमा सन्तोष हुने र सन्तानबाट पनि सन्तोष मिल्ने र अर्थ लाभ हुने योग समेत रहेको छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, सन्तानबाट सन्तोष मिल्ने र बौद्धिक कार्यमा सफलता पाउने योग रहे पनि तपाईँको साताको मध्यतिर भने खर्च बढ्ने र शरीरमा बाधा हुने र शारीरिक रूपमा कष्ट पाउने योग रहेको देखिन्छ। वृश्चिक राशि, साताको सुरुदेखि मध्यसम्म आर्थिक रूपमा लाभ हुने र कुटुम्बबाट सहयोग पाउने, दाजुभाइमा समेत मित्रता बढ्ने योग रहे पनि तपाईँको साताको अन्त्यतिर भने व्यापारमा घाटा हुने र खर्च बढ्ने योग रहेको छ। धनु राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, व्यापारमा उन्नति प्रगति गरिने र साथीभाइबाट सहयोग मिल्ने र भूमि कार्यमा समेत सफलता मिल्ने योग रहेको छ। मकर राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने
र शारीरिक रूप में कष्ट पाउने आरोप प्रत्यारोप आउने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्यमा लाभ हुने व्यापारमा उन्नति र प्रगति गरिने र मान सम्मानमा समेत वृद्धि हुने योग रहेको छ। कुम्भ राशि साताको सुरु र अन्त्यमा तपाईको आर्थिक रूपमा सफलता पाउने व्यवसायमा उन्नति गरिने सम्मानमा वृद्धि पाउने योग रहे पनि स्वास्थ्यमा सुधार हुने योग रहे पनि साताको मध्यतिर भने तपाईको खर्च बढ्ने र शरीरमा आलस्यता बढ्ने योग पनि देखिन्छ। र मीन राशि साताको सुरुदेखि मध्यसम्म तपाईको व्यापारमा सफलता मिल्ने राज्य लाभ हुने भूमि कार्यमा समेत लाभ हुने योग रहे पनि साताको अन्त्यतिर भने शत्रुबाट कष्ट पाउने मनमा असन्तोष हुने खर्चमा वृद्धि हुने र आरोप र प्रत्यारोपहरू पनि सहनुपर्ने योग रहेको देखिन्छ। तपाईहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस् अवश्य सफलता मिल्नेछ। तपाईहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल वस्तुदा ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।